This is coin spinning and this is me. यो कोइन स्पिनिङ निकै हार्ड छ। म यो सिक्छु। माइक चेकले 3 घण्टा भित्रमा यसलाई सिकेको छ। म यसलाई ब्रेक गर्ने ट्राई गर्छु। सुरुमा मैले गर्दा भएन, त्यसैले मैले युट्युबमा गएर स्टेपहरू हेरेँ अनि त्यही स्टेप बाइ स्टेप फलो गरेँ। सुरुमा थम्बले प्रेस गरेर इन्डेक्स फिङ्गरमा ल्याउने, इन्डेक्सदेखि मिडलदेखि रिङदेखि फेरि थम्बले तानेर त्यही प्रोसेसलाई रिपिट गरेको गर्ने। आधा घन्टा जति ट्राई गरेँ, मलाई सबै स्टेपहरू आयो, तर मलाई कोइनमा अलिक कम्फर्टेबल फिल भएको छैन। त्यसैले मैले 3टा कोइनले अनि त्यो 3टा मध्ये एउटा राम्रो भन्ने चुनेँ। कोइन चाहिँ मैले सानो पनि होइन, ठुलो पनि होइन, ठिक्कको चुनेँ। कोइन चाहिँ टेबलमा झर्दा मलाई त्यो निकै इरिटेट लाग्यो, त्यसैले मैले टेबलमाथि बुकहरू राखेँ। ट्राई गर्दा 2 घण्टापछि मैले माइक चेक गरेँ, रेकर्डलाई बिट गरेँ र मैले यो गरेँ। यदि भिडियो मन लाग्यो भने लाइक, शेयर एन्ड सब्सक्राइब एन्ड सी इन माई नेक्स्ट भिडियो।